नमस्ते, अपन न्यूजमा यहाँलाई स्वागत छ। सुरुमा हेडलाइन्स। आज शहीद दिवस शहीदहरुको सम्झनामा देशभर विभिन्न कार्यक्रम गरिदै सरकारले पहिचान र अधिकारलाई अधिकतम रूपमा सम्बोधन गर्न संविधान संशोधनको तयारी गरेको प्रधानमन्त्री दाहालको भनाई। त्रिशुली नदीमा ट्रक खस्ता एक जना बेपत्ता। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय भक्तपुर द्वारा एक कक्षा 11 र 12 को वार्षिक परीक्षा को समय तालिका सार्वजनिक। र मलेसियामा 21 जना पर्यटक चढेको डुंगा सम्पर्क विहीन। अब समाचार विस्तारमा। आज शहीद दिवस मुलुकमा प्रजातन्त्र स्थापनाका लागि जीवन उत्सर्ग गरेका शहीदहरूको सम्झनामा देशभर विभिन्न कार्यक्रम आयोजना गरिएको छ। प्रजातन्त्र स्थापनाका लागि विक्रम सम्वत 1997 सालमा शुक्रराज शास्त्री धर्म भक्त माथेमा दशरथ चन्द्र ठाकुर र गंगालाल श्रेष्ठले आफ्नो प्राणको आहुति दिएको सम्झनामा शहीद दिवस मनाउने गरिन्छ। शहीद दिवसमा प्रजातान्त्रिक आन्दोलनका अन्य योद्धाहरूको पनि स्मरण गरिएको छ। शुक्रराज शास्त्री देश धर्म भक्त माथेमा दशरथ चन्द ठाकुर र गंगालाल श्रेष्ठ तथा अन्य ज्ञात अज्ञात शहीदहरूको बलिदानबाट नेपालमा 104 वर्ष लामो राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको थियो। प्रजातन्त्र स्थापनामा योगदान पुर्याएका शहीदहरूको सम्झनामा हरेक वर्ष माघ 10 गतेदेखि 16 गतेसम्मलाई शहीद सप्ताहको रूपमा मनाउने गरिएको छ। यसै अवसरमा आइतबार काठमाडौँको लेन्चोर स्थित शहीद स्मारकमा विशेष कार्यक्रम गरिएको छ। कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले शहीद स्मारकमा माल्यार्पण गरेर शहीदहरूप्रति सम्मान प्रकट गर्नुभयो। सरकारका मन्त्रीहरू, मुख्य सचिव, सचिवहरू, प्रधान सेनापति राजेन्द्र छेत्री, प्रहरी महानिरीक्षक उपेन्द्र अडियाल लगायतको कार्यक्रममा सहभागिता रहेको थियो। कार्यक्रममा नेपाली सेनाले शहीदहरूको सम्मानमा सम्मान गारथ अर्पण गरेको थियो। यसै अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहालले एक शुभकामना सन्देश जारी गर्दै शहीदहरूको बलिदानी पूर्व सङ्घर्षबाट प्राप्त उपलब्धि जोगाउन सबै राजनीतिक दलहरू एकजुट हुनुपर्नेमा जोड दिनुभएको छ। शहीद दिवसकै अवसर पारेर काठमाडौँ महानगरपालिकाले आइतबार बिहान र्याली निकालेको थियो। शहीद दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहालले शुभकामना सन्देश दिएका छन्। राष्ट्रपति भण्डारीले ज्ञात र अज्ञात शहीद हरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै नेपालका विभिन्न राजनीतिक आन्दोलनमा शहीदहरूले निर्वाह गरेको भूमिकाको स्मरण गरेकी छिन्। संविधान सभाबाट संविधान जारी भएसँगै शहीदहरूको सपना पूरा हुँदै गएको उल्लेख गर्दै उनले देशमा अब आर्थिक विकास गर्न सबै एक भएर लाग्नुपर्ने बताएकी छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शहीद दिवसको अवसरमा शुभकामना वक्तव्य जारी गर्दै शान्ति र विकास सहितको समन्वितका लागि सबैमा सहकार्य गरेर अघि बढ्ने प्रेरणा मिलोस् भन्ने कामना गरेका छन्। नेपालका विभिन्न राजनीतिक आन्दोलन सफल बनाउन शहीदहरूको भूमिका महत्त्वपूर्ण रहेको भन्दै प्रधानमन्त्रीले प्राप्त राजनीतिक उपलब्धि जोगाउन राजनीतिक दलहरू एक हुनुपर्ने उल्लेख गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले पहिचान र अधिकारलाई अधिकतम रूपमा सम्बोधन गर्न संविधान संशोधनको तयारी गरेको बताउनु भएको छ। तामाङ्ग जातिको नयाँ वर्ष सोनाम लोहसारको उपलक्ष्यमा शनिबार काठमाडौँको टुडी खेलमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले संविधानको स्वीकार्यता बढाएर निर्वाचनमा जान सरकार संविधान संशोधनमा लागि परेको बताउनु भएको हो। उहाँले संविधान जारी भएर मुलुकमा संघीय गणतन्त्र आइसकेको पनि सबैको स्वामित्व ग्रहण गर्न नसकेकाले संविधान संशोधन आवश्यक रहेको धारणा राख्नुभयो। गतिशील रहेको संविधान संशोधन गरेर सबैको स्वीकार्यता बढाउन नसके मुलुकमा स्थायित्व कायम नहुने प्रधानमन्त्री दाहालको भनाइ थियो। स्वीकार्यता बढाउनको लागि मैले संशोधनको प्रक्रिया अगाडि बढाएको छु र यो संशोधन परिमार्जन गर्ने क्रममा सबै उत्पीडित जातिको, तामाङ जातिको पनि पहिचान र अधिकार बढाउने कुराको विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। एउटा गतिशील दस्तावेजको रूपमा संविधान निरन्तर परिमार्जन हुँदै जाने कुरा हो र अहिले दोस्रो पटक संविधान संशोधनको प्रक्रिया अगाडि बढेको छ। यसले मधेसी, आदिवासी, जनजाति, थारू लगायत सबै उत्पीडित समुदायको पहिचान र अधिकारलाई बढाउने, संविधानको स्वीकार्यता बढाउने
र अनि निर्वाचनमा जाँदा सिंगै देश निर्वाचनतिर अगाडि बढ्ने र यसलाई निरन्तर संस्थागत गर्दै अगाडि बढ्ने बाटो खुल्ने। प्रधानमन्त्री दाहालले सशस्त्र जनयुद्ध र जनआन्दोलनको बलमा स्थापित गणतन्त्रले महत्त्वपूर्ण परिवर्तन ल्याएको दावी गर्नुभयो। उहाँले राजनीतिक परिवर्तनकै कारण मुलुकका मुख्य पदहरूमा महिला र जनजातिले प्रतिनिधित्व गर्ने अवसर मिलेको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री दाहालले 10 वर्ष सशस्त्र जनयुद्धको नेतृत्व गरेकैले आफूले राज्यका महत्त्वपूर्ण पदमा महिला र जनजातिहरूलाई प्रस्ताव गर्ने मौका आफूले पाएको बताउनुभयो। अहिले नेपालमा राष्ट्रपति एकजना महिला हुनुहुन्छ, सभामुख एकजना आदिवासी जनसमुदायको महिला हुनुहुन्छ, प्रधान न्यायाधीश एकजना महिला हुनुहुन्छ। सम्भवतः नेपालको राज्य सञ्चालनको सन्दर्भमा असाध्यै महत्त्वपूर्ण कार्यकारी पदमा उपराष्ट्रपतिमा पनि एकजना आदिवासी जनजातिकै छोरो जसले लडाइँमा सबभन्दा बढी नेतृत्व गर्यो त्यस्तो पुग्नु भएको छ। यो एउटा बडो विचित्रको संयोग भन्नुपर्दछ, यो सुखद संयोग हो। यो सबैमा पनि संयोग के पर्न गएछ भने प्रधान न्यायाधीशलाई पनि मेरै पालामा मै प्रधानमन्त्री भएको बेलामा न्यायाधीश नियुक्त भएछ, राष्ट्रपतिजीलाई प्रस्ताव गर्ने भित्र पनि मनै परेछु, अनि सभामुखलाई प्रस्तावित गर्ने पनि मनै परेछु, अनि उपराष्ट्रपतिलाई प्रस्ताव गर्ने पनि मनै परेछु, निर्माणलाई प्रस्ताव गर्ने पनि मनै परेछु। अब यसलाई संस्थागत गर्ने र अगाडि बढाउने तिर मेरो ध्यान छ। कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले गणतन्त्र संस्थागत गर्न संविधान घोषणा भए पनि कार्यान्वयन हुन नसक्नु दुःखद भएको बताउनुभयो। उहाँले कसैको आशीर्वादमा गणतन्त्र नभएकाले सबैका अधिकार समेटेर पहिचान सहितको संविधान कार्यान्वयनका लागि खुट्टा नम्काउन प्रधानमन्त्री दाहाललाई सुझाव दिनुभयो। परिवर्तन अगाडि ल्यायौं, आज त्यो परिवर्तनलाई संस्थागत गर्नु छ। नेपाल औपचारिक ढंगले संघीय लोकतान्त्रिक गणतन्त्र त घोषित भयो, तर अझै पनि त्यो संविधान कार्यान्वयन हुन सकिराखेको छैन। संघीय लोकतान्त्रिक गणतन्त्र कसैको दया र आशीर्वादले प्राप्त भएको होइन, सयौं शहीदहरू र खास गरी तामाङ समुदायका युवाहरूले त्याग र बलिदान गरेर ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्र हो। यसलाई संस्थागत गर्न अहिले पनि एक थरी मान्छेहरू एकल जातीय अहंकारवादलाई राष्ट्रियताको जवाब दिएर त्यहाँ आफ्नो पहिचान कायम गर्न र पहिचान सहितको संहिता लागू हुन नदिन जुन प्रयत्न भइरहेको छ त्यसमा प्रधानमन्त्रीज्यूले खुट्टा कमाउनु हुँदैन। नेकपा माओवादी क्रान्तिकारीका अध्यक्ष मोहन वैद्यले विभिन्न समयमा भएका आन्दोलनको मर्म अनुसार अझै पनि परिवर्तन संस्थागत हुन नसक्नु दुःखद भएको बताउनुभयो। उहाँले सरकारमा रहेका दलहरूले जनताका समस्या समाधान गर्न भन्दा पनि सत्ता स्वार्थमा लागेको आरोप लगाउनुभयो। सङ्घीय समाजवादी फोरमका सह अध्यक्ष राजेन्द्र श्रेष्ठले संविधान सभाले प्रयास गरे पनि प्रगतिगामीहरूका कारण पहिचानका मुद्दा अझै ओझेलमा परेको बताउनुभयो। मधेसी पत्रकार समाज केन्द्रीय कार्य समितिले जनकपुरमा आम संचार जागरण अभियान नामक कार्यक्रमको आयोजना गरेको छ। अधिकारका लागि पत्रकारिता नाराको साथ समाजका केन्द्रीय अध्यक्ष मोहन सिंहको अध्यक्षतामा भएको समारोहका प्रमुख अतिथि 3 जना थिए। गत मधेस आन्दोलनमा जनकपुरमा शहादत प्राप्त गरेका शहीदहरू सञ्जय चौधरी, नितु यादव र दिलीप यादवका अभिभावकलाई प्रमुख अतिथि बनाएर कार्यक्रम गरिएको थियो। सो अवसरमा समाज नजिक रहेर विभिन्न क्षेत्रमा निर्वाचित र चयन हुन सफल भएका पत्रकारहरूलाई सम्मानित समेत गरिएको थियो। साथै शहीद परिवार 3 जना अभिभावकहरूलाई समेत सम्मानित गरिएको थियो। सम्मानित हुनेमा वरिष्ठ पत्रकार एवं साहित्यकार राजेश्वर नेपाली, राम भरोस काप्री भ्रमर, निमेश कर्ण, अशोक दत्त,
प्रेस काउन्सिल सदस्य नवल किशोर यादव रहेका थिए। बीच बीचमा सांस्कृतिक कार्यक्रमको समेत आयोजना गरिएको सो समारोहमा सम्मानित हुने सबैले शुभकामना मन्तव्य राखेका थिए। साथै जनकपुरमा विभिन्न पत्रकार संगठनका प्रतिनिधि पत्रकार अनिल कर्ण, युवा नेता ज्ञानेन्द्र झा ज्ञानु सहितकाले आफ्नो धारणा राखेका थिए। समारोहमा धनसा, महतडी, सिरहा, सर्लाही, रथट, सप्तरी, पर्सा, कपिल वस्तु सहितका जिल्लाहरूका पत्रकारहरूको सहभागिता रहेको थियो। राजामाथि बम प्रहार गर्ने शहीद दुर्गानन्द झा 54 बलिदानी दिवस मनाइएको छ। 2020 साल माघ 15 गते शहीद झालाई फाँसी दिएर हत्या गरिएको सम्झनामा झाको बलिदानी दिवस मनाइएको छ। सो अवसरमा सहभागीहरूले शहीद दुर्गानन्द झाको प्रतिमामा फूलमाला अर्पण गरी भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका थिए। गणतन्त्रका लागि अभियान थालेका शहीद झा तत्कालीन राजा महेन्द्रमाथि जनकपुरमा बम प्रहार गरेका थिए। नेपालमा गणतन्त्र स्थापनापछि पनि गणतन्त्रका लागि आहुति दिएका यस्ता शहीदहरूको चर्चा गौन हुँदै जानु दुःखद रहेको वक्ताहरूले बताएका छन्। नेपालकै दलविहीन ओ बनेले मतलब तानाशाह जे रहे से तै दुआरे जे ओकर विरुद्धमे जे प्रजातन्त्रके पुनर्स्थापना होइ एहि बातके लेल जे पार्टी जे प्रतिबंधित भऽ गेलाके बादो जे भारतमे नेपाली काँग्रेसके कार्यकर्ता संसद सदस्य रहै या केन्द्रीय सदस्य हुनका सबके एकटा बैठक पटनामे भेल रहै आओर ओहिमे सुवर्ण शमशेर जे हुनका जे कार्यकारी अध्यक्ष घोषित कयल गेलनि आ तकर बादे ओहि पार्टीमे जेना नेपाल प्रजा परिषद रहै ओकर अध्यक्ष रहै भद्रकाली मिश्र ओ पार्टीके ओहिमे समाहित कयलै। तहिना तराई काँग्रेस जकर अध्यक्ष तऽ वेदानन्द झा रहै जे राजाके सपोर्ट कऽ देलखिन, लेकिन जे ओहि पार्टीके महामंत्री रामजनक तिवारी अपन समूहके साथ ओ नेपाली काँग्रेसमे समाहित भेलै क्रान्तिके लेल। ओहि तरहसँ जे संयुक्त प्रजातन्त्र पार्टी जे केआई सिंहके अध्यक्षतामे रहै महामंत्री रहै काशीप्रसाद श्रीवास्तव ओहो अपन समूहके साथ नेपाली काँग्रेसमे समाहित भेलै। सो समारोहमा वरिष्ठ पत्रकार एवं साहित्यकार राजेश्वर नेपाली, तत्कालीन मधेसी अगुवा नेता भरत विमल यादव, युगल किशोर निधि र रामानन्द चौधरी सहितकाले शहीद झाको योगदान र बलिदानको चर्चा परिचर्चा गरेका थिए। विश्रामपछि स्वागत छ अपन समाचारमा। अब बाँकी समाचारहरू। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र जनकपुरले गङ्गा माताको 13 पुण्यतिथिको अवसरमा श्रद्धाञ्जली सभाको आयोजना गरेको छ। जनकपुर स्थित ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले 31 वर्षदेखि सगरमाथा जनकपुर अञ्चलका मुख्य सञ्चालिकाको रूपमा रहेकी गङ्गा माताको शनिबार 13 पुण्यतिथिको अवसरमा माताको प्रतिमामा माल्यार्पण तथा मौन धारण गरी गङ्गा माताप्रति श्रद्धाञ्जली अर्पण गरिएको छ। हुए उससे पहले माता जी के तस्वीर में माल्यार्पण करते मतलब पुष्प रखते हुए माता जी प्रति श्रद्धांजलि देते हुए एकदम दीदी लोगों से आकर के टीका लगाएंगे। श्रद्धाञ्जली समारोहलाई सम्बोधन गर्दै जनकपुरका प्रशासनिक कार्यालयका प्रमुखहरू, समाजसेवीहरू तथा बाहिरबाट आएका अतिथिहरूले गङ्गा माताको योगदान, अद्भुत व्यक्तित्व र नर्म व्यवहारको चर्चा परिचर्चा गरेका थिए। देश भर इनका जो योगदान रहा है, सबके मन में अपना जो कुछ जगह बनाई है, इनके हार्दिक श्रद्धांजलि भेंट करता हूँ। और मैं यही कहना चाहता हूँ, सबको स्वस्थ रहें और सब अपना अपने अपने काम में अच्छे से रहें और अपने घर परिवार में सब मिलजुल के रहें, यही कहना। वहाँ जो मार्गदर्शन करो मार्गदर्शन यहाँ आपको जीवन में पक्कै पनि अनुसरण गर्नुहुनेछ, जसबाट हाम्रो जुन जीवन पद्धति छ त्यो अत्यन्तै सहज रूपले सञ्चालन हुनेछ भन्ने मलाई विश्वास लाग्छ। वक्ताहरूले गङ्गा माता धेरै मानव जीवनमा प्रकाश छरेर जानुभएको भन्दै उहाँ सधैँ अमर रहनु हुने धारणा राखेका थिए। उहाँले 100 भन्दा बढी शाखा उपशाखाहरूले चाहिँ सञ्चालन गर्नुभयो।
आज हामी जहाँ कार्यक्रम गरिरहेको छौं त्यो मिथिला बाजीका उहाँले शुरुआत गरेको त्यो नीम हो। हम तो ये कहती हैं दिल से कि माता जी इस भगवती को खोजने के लिए यहाँ से वहाँ पहुँची थी जहाँ भगवती जन्म ली थी, कबिलासी गांव का आप सबने वर्णन सुना है। और माता जी बार बार यही कहती थी कि यही वो कैलाश पर्वत है जिसका भक्ति में यादगार है, क्योंकि रास्ता कठिन था इसलिए। और फिर भी माता जी पहुँचती थी और बार बार पहुँचती थी, एक ही बार नहीं, क्योंकि पहला गीता पाठशाला खुला था। और माता जी मेरे को वही लेने गई और ये बोल करके आई कि उस समय समाज रोप शर्मा साधक साधिकाहरूको व्यक्तिगत सहयोगबाट नै गरिएको ब्रह्मभोजनमा करिब 4500 जति साधक साधिकाहरू सहभागी भएका छन्। उनीहरू सबैलाई ब्रह्मभोजन गराइएको थियो। कार्यक्रममा ब्रह्मकुमारी कमला दिदी, पर्वती, जगदीश भाइ, मिथिला पार्कको जग्गादाता विश्वनाथ प्रसाद शाह, प्रहरी उपरीक्षक लालमणि आचार्य, सशस्त्रका एसपी उत्तम थनेल, पत्रकार एवं समाजसेवी रामशिष यादव, समाजसेवी पवन सिंहानिया सहितकाले माताको योगदानको विषयमा आआफ्नो धारणा राखेका थिए। जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 16 कपिलेश्वरमा विशाल झण्डा मेलाको आयोजनासँगै मनोकामना सिद्धि हनुमान मन्दिरको नवनिर्मित पक्की मन्दिरको समुद्घाटन हुने भएको छ। आगामी फाल्गुन 3 गते मङ्गलबार 21 लाखको लागतमा निर्माण भएको मन्दिरको समुद्घाटन हुने र सोही अवसरमा कुल 12 लाख खर्चमा अत्याधुनिक हनुमान झण्डा मेलाको आयोजना समेत गर्ने तयारी थालिएको मन्दिर सञ्चालक समितिका अध्यक्ष गङ्गाधर मण्डलले विज्ञप्ति निकालेर जानकारी गराएका छन्। चितवनको दारेचोक स्थित नागदी खोला नजिकैबाट ट्रक त्रिशुली नदीमा खस्दा एकजना बेपत्ता भएका छन्। वीरगञ्जबाट चामल बोकेर काठमाडौँ जाँदै गरेको ना 5X5654 नम्बरको ट्रक आइतबार बिहान त्रिशुली नदीमा खसेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। प्रहरी कार्यालयका प्रवक्ता दीपक श्रेष्ठका अनुसार ट्रक सडकबाट करिब 70 मिटर तल खसेको छ। ट्रक चालक धादिङ खयरघारीका रामशरण बागलेको भने उद्धार भएको छ। बेपत्ताको खोजी भइरहेको प्रहरीले जनाएको छ। राज्यले अस्थायी शिक्षकहरूलाई उपेक्षित र तिरस्कृत गर्दै आएको भन्दै अस्थायी शिक्षक आन्दोलन केन्द्रीय समितिले चरणबद्ध आन्दोलनको घोषणा गरेको छ। विगतका दिनहरूमा सरकारसँग पटक पटक सम्झौताहरू हुँदा कार्यान्वयन हुन नसकेकाले आन्दोलनमा उत्रिनुपर्ने बाध्यता रहेको शिक्षकहरू बताएका छन्। अस्थायी शिक्षक आन्दोलन केन्द्रीय समितिले शनिबार मधेस मिडिया हाउसमा पत्रकार सम्मेलन गरी 4 सूत्रीय माग सार्वजनिक गरेको छ। अस्थायी शिक्षकहरूले नेपालको न्यायालयबाट न्याय नपाए अन्तर्राष्ट्रिय अदालतमा समेत जाने चेतावनी दिएका छन्। कार्यक्रममा उनीहरूले आन्दोलन बिना कुनै पनि हक अधिकार प्राप्त नहुने भएको, बाध्य भएर आन्दोलनकै बाटो रोजेको बताएका छन्। राज्यले कहिले पनि अस्थायी शिक्षकहरूलाई नियोजित अधिकार दिन नचाहेको आरोप समेत लगाएका छन्। गत असार 15 गते पारित शिक्षा एन 8 संशोधनले देशभरि अस्थायी रूपमा कार्यरत करिब 26,000 भन्दा बढी शिक्षकहरूलाई पदमुक्त हुने परिस्थिति सृजना गरिएको आरोप लगाएका छन्। अहिले अस्थायी शिक्षकहरू घरको नघाटको अवस्थामा पुगेको गुनासो गरेका छन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय भक्तपुरले कक्षा 11 र 12 को वार्षिक परीक्षाको समय तालिका सार्वजनिक गरेको छ। परीक्षा नियन्त्रण कार्यालय सार्वजनिक गरेको सूचनाका अनुसार कक्षा 12 को परीक्षा आगामी वैशाख 10 गतेदेखि सुरु हुनेछ। त्यस्तै कक्षा 11 को परीक्षा वैशाख 24 गतेदेखि सुरु हुनेछ। कक्षा 11 को परीक्षा जेठ 3 गतेसम्म सञ्चालन हुनेछ भने 12 कक्षाको वैशाख 22 गते सकिनेछ। सँगै परीक्षा नियन्त्रण कार्यालयले परीक्षार्थीहरूलाई समयमै परीक्षा आवेदन फारम भर्न सूचना प्रकाशित गरेको छ। 2074 सालको वार्षिक परीक्षामा सहभागी हुने परीक्षार्थीहरूले आगामी माघ मसान्तभित्र परीक्षा आवेदन फारम भरिसक्नुपर्नेछ। उक्त समयसम्ममा छुटेका परीक्षार्थीले थप शुल्कसहित फागुन 15 गतेसम्म आवेदन फारम बुझाउन सक्नेछन्। अब इन्टरनेसनल न्युज। म
मलेसियामा पर्यटक चढेको डुङ्गा सम्पर्क विहीन भएको छ। 21 जना पर्यटक चढेको डुङ्गामा 20 जना भन्दा धेरै चिनिया पर्यटक रहेको अनुमान गरिएको बीबीसीले जनाएको छ। शनिबार बिहान मलेसियाको प्रसिद्ध पर्यटकीय क्षेत्र पुलाउ मङ्गलमका लागि कोटा किनाबालुबाट छुटेको डुङ्गा सम्पर्क विहीन भएको हो। खराब मौसमका कारण खोज तथा उद्धारमा समस्या भएको उद्धारकर्मीले बताएको खबरमा उल्लेख गरिएको छ। हप्ताव्यापी नयाँ वर्ष मनाउने क्रममा रहेका चिनिया पर्यटक चढेको डुङ्गा चिनिया नयाँ वर्षको पहिलो दिन नै सम्पर्क विहीन भएको हो। घटनाको विस्तृत विवरण आएको छैन। अन्त्यमा मुख्य समाचार एकपल्ट फेरि। आज शहीद दिवस, शहीदहरूको सम्झनामा देशभरि विभिन्न कार्यक्रम गरिँदै सरकारले पहिचान र अधिकारलाई अधिकतम रूपमा सम्बोधन गर्न संविधान संशोधनको तयारी गरेको प्रधानमन्त्री दाहालको भनाई। त्रिशुली नदीमा ट्रक खस्दा एकजना बेपत्ता। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय भक्तपुरद्वारा कक्षा 11 र 12 वार्षिक परीक्षाको समय तालिका सार्वजनिक। र मलेसियामा 21 जना पर्यटक चढेको डुङ्गा सम्पर्क विहीन। हस्त, अपन न्युज अहिलेलाई यति नै। पल पल खबर, तेज नजर हेर्दै रहनुहोला अपन टिभी। नमस्ते।